नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाईँ हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामी क्लास 9 ट्रिगोनोमेट्रीको अर्को पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामीले क्वेसन नम्बर 4 देखि सल्भ गर्दैछौँ। क्वेसन नम्बर 3 सम्म हामीले योभन्दा अगाडिको भिडियोमा सल्भ गरि नै सकेका छौँ। यो टोटल्ली जति पनि क्वेसन्सहरू छ हाम्रो कास्ट रुलको बेस्डमा छ। सो कास्ट रुल कहाँ छ भन्ने कुरा होला। फेरि यो एक्सर्साइज स्टार्ट गर्नुभन्दा अगाडि नै र गर्दाखेरि पनि मैले कास्ट रुलको बारेमा त्यहाँनिर कुरा गरेको छु र मैले यो कास्ट रुलको लागि छुट्टै नै भिडियो बनाएर राखि नै सकेको छु। त्यहाँ गएर एकचोटि कास्ट रुल हेर्ने मैले प्रत्येक भिडियोमा भनिरहेको छु र यो कास्ट रुलको भिडियो म डिस्क्रिप्सनमा पनि राखिदिन्छु है त। सो ढिला नगरी आजको भिडियो हामी सुरु गर्छौँ। र यो क्वेसन जुन छ क्वेसन नम्बर 4 ले के भनेको छ भने फाइन्ड द टु भ्यालुज अफ थीटा इन द फलोइङ केसेस भनेर भनेको छ। द्याट मिन्स यहाँनिर एदेखि एफसम्म डिफ्रेन्ट क्वेसन्सहरू छ। यो केसेसहरूमा चाहिँ अथवा यो क्वेसन्सहरूमा चाहिँ हामीले यो थीटा जुन एङ्गल्सहरू छन् ट्रिगोनोमेट्रिक रेसियोजहरूको पछाडि तिनीहरूको पछाडि भएको थीटाको दुईवटा भ्यालुजहरू निकाल्नु पर्यो। त्यो भन्नुको अर्थ जस्तो यहाँनिर क्वेसन नम्बर एमा के छ भने हाम्रो cos थीटा इज इक्वल टु √3/2 छ। हाम्रो √3/2 चाहिँ cos थीटाको भ्यालु हो। जस्तो कस्तो भने यो भनेको हामीलाई त थाहा छ सिम्पली cos 30 भनेको √3/2 हो भन्ने थाहा छ भने यो पुरै cos 30 को भ्यालु चाहिँ हाम्रो न्युमेरिकल भ्यालु चाहिँ हाम्रो √3/2 हो, जुन हामीले स्ट्यान्डर्ड एङ्गलको जुन टेबलमा पनि पढिसकेका छौँ। र यो केसमा हामीले के थाहा पायौँ भने cos थीटाको भ्यालु 30 डिग्री हुँदाखेरि √3/2 हुँदो रहेछ भन्ने थाहा पायौँ। तर हाम्रो यो लिमिटेसन त्यहाँसम्म मात्रै रहँदैन। यो थीटाको मात्रै होइन, cos 30 को मात्रै √3/2 होइन, यो 30 को ठाउँमा अरू पनि एङ्गल्सहरूको जुन अरू एङ्गलहरू राख्दा पनि हाम्रो √3/2 आउन सक्ने केसेसहरू छ हामीसँग। त्यो भएर चाहिँ त्यो एङ्गल्सहरू के हो त भनेर चाहिँ हामीले यहाँ निकाल्नु पर्ने छ। र यसमा चाहिँ कतिवटा भनिएको छ त भने जम्मा दुईवटा भ्यालु चाहिँ जम्मा 2 भ्यालुज। वी जस्ट ह्याभ टु फाइन्ड द 2 भ्यालुज अफ थीटा। त्योभन्दा बढी पनि केसेसहरू हुनसक्छ, तर हामी त्यति बाहिर जाँदैनौँ। हामी जम्मा दुईवटा भ्यालुहरू फाइन्ड आउट गर्छौँ। त्यसको लागि हामी कास्ट रुललाई एकदम युज गर्छौँ है यसमा। सो यसमा त पहिलो कुरा चाहिँ अब यो क्वेसन नम्बर ए लेखिहालेँ मैले। अब यसलाई सल्भ गर्नको लागि जस्तो मैले यहाँनिर के लेख्न पाउँछु भने नि सिम्पली एउटा हामीलाई त 90 सम्मको भ्यालु त थाहा छ। cos थीटा इज इक्वल टु cos कतिको भ्यालु हो त्यो लेख्छौँ हामी यहाँ पहिला। cos कतिको भ्यालु √3/2 हो त। यो भ्यालु हेरौँ है, cos कतिको भ्यालु √3/2 हो हामीलाई थाहा भएको भनेको cos 30 को भ्यालु √3/2 हो। देयरफोर यसमा चाहिँ हामीले डिरेक्टली के लेख्न पायौँ त cos क्यान्सल आउट भन्न पाइयो र थीटा इज इक्वल टु हामीले 30 डिग्री भन्न पायौँ। र यहाँनिर अर्को कुरा मैले यहाँनिर अब यो एउटा भ्यालु त आयो, अर्को भ्यालु चाहिँ कसरी निकाल्ने भन्ने कुरा गर्छौँ है त। जस्तो यहाँनिर cos थीटाको भ्यालु √3/2 छ हो, एक्ज्याक्टली मैले यो टाइम टु टाइम कुरा भनिसकेँ। र अब चाहिँ कुन तरिकाले हेर्ने त कास्ट रुल इम्प्लिमेन्ट गर्नको लागि भने यो cos थीटाको भ्यालु पोजिटिभ छ कि नेगेटिभ छ भनेर हेर्नु पर्यो। अभियसली यहाँ अगाडि कुनै पनि साइन छैन भने यो के हो त पोजिटिभ हो। र यो cos को भ्यालु पोजिटिभ छ भने अब कास्ट रुल सोच्ने। कास्ट रुलमा हामीले के कुरा गरेका थियौँ त भने यो CAST कास्टको रुलमा चाहिँ यहाँ त्यस्तो क्वाड्रेन्टहरू 4 वटा क्वाड्रेन्ट्सहरू छ, त्यहाँ सबैको भ्यालु सबै ठाउँमा पोजिटिभ हुँदैन। यो फर्स्ट क्वाड्रेन्ट अल भ्यालु पोजिटिभ, यसमा साइन र कसेकको भ्यालु पोजिटिभ, यसमा टेन र कटको भ्यालु पोजिटिभ, यसमा कस र के को भ्यालु पोजिटिभ, सेकको भ्यालु पोजिटिभ। हेरौँ है यो कुन क्वाड्रेन्ट हो, फर्स्ट सेकेन्ड थर्ड र फोर्थ क्वाड्रेन्ट। फोर्थ क्वाड्रेन्ट एउटा त्यस्तो क्वाड्रेन्ट रहेछ जुन चाहिँ के रहेछ त अथवा जसमा चाहिँ कस र सेकको भ्यालु पोजिटिभ। अरू जति पनि ट्रिगोनोमेट्रिक रेसियोजहरू छन् जस्तो साइन कसेक अनि टेन कट, यो जति पनि 4 वटा बाँकी रहेको ट्रिगोनोमेट्रिक रेसियो छ त्यसको भ्यालुजहरू चाहिँ भनेको त्यसको भ्यालुजहरू कुन सेन्समा भने यहाँ जस्तो 0 डिग्रीदेखि स्टार्ट भयो 90 डिग्री 180 डिग्री र 270 डिग्री अनि त्यसपछि 360 डिग्री। यो फोर्थ क्वाड्रेन्ट भनेको यदि एङ्गल अथवा साइन कसेक टेन कट अनि कस सेकको पछाडि यदि 270 देखि माथि र 360 भन्दा कम आउँछ भने यो फोर्थ क्वाड्रेन्टलाई कभर गर्ने भयो। सो यो 270 भन्दा माथि र 360 भन्दा तलको भ्यालुजहरू चाहिँ अथवा तलको एङ्गल्सहरू र तलको एङ्गल्सहरू चाहिँ कस र सेकको पछाडि आउँछ भने त्यति बेला इनरले दिने भ्यालु चाहिँ पोजिटिभ हुन्छ। यदि ती एङ्गल्सहरू इनरको पछाडि आयो भने चाहिँ नेगेटिभ हुन्छ भन्ने कुरा हामीले कास्ट रुलमा गरेका छौँ। यो हामी कास्ट रुल इन डेप्थ जाँदैनौँ, त्यो कुराको लागि एकचोटि कास्ट रुललाई रिभाइज गर्ने, कास्ट रुलको भिडियो हेर्ने है त। त्यहाँबाट क्लियर हुन्छ, अझै मोर क्लियर त्यहाँबाट भइन्छ। र यहाँ हेरौँ है cos
थीटाको भ्यालु पोजिटिभ छ र यो cos थीटाको भ्यालु पोजिटिभ कहाँ हुन्छ त भन्ने कुरा हेर्नु पर्यो। एक सबैको लागि पोजिटिभ हुने ठाउँ यो फर्स्ट क्वाड्रेन्ट जहाँ चाहिँ थीटाको भ्यालु 0 देखि 90 डिग्री भनेको यदि कुनै पनि थीटाको भ्यालु कुनै पनि रेशियोजहरुको अथवा ट्रिगोनोमेट्रिक रेशियोजहरुको पछाडी आउँछ भने थीटाको भ्यालु चाहिँ 90 डिग्री देखि 0 डिग्री देखि 90 डिग्री सम्म कुनै पनि ट्रिगोनोमेट्रिक रेशियोको पछाडी थीटाको ठाउँमा अथवा त्यो थीटा भनेको एंगल चाहिँ 0 देखि 90 सम्म राखिन्छ कुनै पनि ट्रिगोनोमेट्रिक रेशियोको पछाडी भने तिनीहरुले दिने भ्यालुजहरु जहिले पनि पोजिटिभ हुन्छ। दैट्स व्हाट अल पोजिटिभ मिन्स। यो अल पोजिटिभ भन्नुको अर्थ सबै ट्रिगोनोमेट्रिक रेशियोजहरुको भ्यालु चाहिँ यो क्वाड्रेन्टमा पर्नु भनेको 0 देखि 90 डिग्री सम्म राख्नु हो, तिनीहरुले दिने भ्यालु चाहिँ सबै पोजिटिभ आउँछ। एउटा केस एउटा चाहिँ फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ भने obviously cos थीटाको भ्यालु पोजिटिभ हुन्छ र यहाँनेर cos थीटाको भ्यालु पोजिटिभ थियो र त यहाँनेर cos थीटाको भ्यालु 30 डिग्री आयो। 30 डिग्री भनेको 0 देखि 90 सम्म पर्यो हैन। अब अर्को ठाउँ हेर्नु पर्यो। अर्को ठाउँ के हेर्नु पर्यो भने cos थीटाको भ्यालु पोजिटिभ हो र कुन क्वाड्रेन्टमा cos थीटाको भ्यालु चाहिँ पोजिटिभ हुन्छ त्यो हेर्नु पर्यो। obviously हामीले यहाँ कुरा गरिसकेका छौं फोर्थ क्वाड्रेन्टमा पोजिटिभ हो भने अब के गर्ने यहाँ हेरौँ है। अगेन हामीले अब सुरु कहाँबाट गर्छौं भने नि अगेन हामीले यही क्वेशनबाट सुरु गर्दिन्छौं। हामीसँग के छ cos थीटा √3/2 छ। यो क्लास 10 मा पनि एकदमै युजफुल हुन्छ है लङ क्वेशनको लागि, लङ क्वेशन सर्ट क्वेशनको लागि। अब cos थीटा √3/2 थियो। √3/2 भने के रहेछ त भने cos 30 रहेछ र अब हामीले फेरि cos क्यान्सल आउट गरे भने थीटा 30 डिग्री मात्रै आउँछ। त्यो नगर्ने, यहाँ हेर्ने यो फर्स्ट क्वाड्रेन्ट यसले परिहाल्यो। यो के भयो त फर्स्ट क्वाड्रेन्टमा परि नै हाल्यो। यो फर्स्ट क्वाड्रेन्टमा परि नै हाल्यो। अब कहाँ पर्नु पर्यो फोर्थ क्वाड्रेन्टमा पर्नु पर्यो। यदि फोर्थ क्वाड्रेन्टमा कुनै पनि ट्रिगोनोमेट्रिक रेशियोजहरुको भ्यालु आउँछ भने त्यो जुन आउँछ नि यस्तो यो जस्तो यहाँ √3/2 भनेको cos 30 भन्यो, यसलाई मैले cos थीटा मान्ने हो भने यसलाई 30 लाई थीटा मान्ने हो भने यस्तो गर्न पाइन्छ। एउटा cos 360 - थीटा। cos 360 - थीटा भनेको cos थीटा नै हो। के हो त यो हाम्रो कास्ट रुलको फर्मुला भयो। cos 360 - थीटा भनेको cos थीटा भयो। किन अझै इन डेप्थ जानु मन छ भने त्यो भिडियो मैले हेर्नु टाइम टु टाइम भनेको छु। र यो एउटा भ्यालु त फर्स्ट क्वाड्रेन्टमा पर्यो, अर्को भ्यालु कहाँ पर्ने रहेछ फोर्थ क्वाड्रेन्टमा पर्ने रहेछ। फोर्थ क्वाड्रेन्टमा पर्नु भनेको 360 - थीटा र यो थीटाको भ्यालु जुन छ नि यहाँ 30 डिग्री, यो cos थीटा मैले यसलाई मानेको थिएँ, यहाँ थीटा यो 30 लाई मानेको थिएँ। यो थीटाको भ्यालु कहिले पनि 90 भन्दा एक्सिड हुनु हुँदैन। 90 भन्दा माथि 90 भन्दा माथि जानु हुँदैन। 90 र 90 भन्दा माथि है। सो त्यो कुरा आफ्नो ठाउँमा छ। अहिले हामी चाहिँ फोर्थ क्वाड्रेन्टमा पर्छ भने कुनै पनि एंगल, यदि कुनै पनि एंगल चाहिँ फोर्थ क्वाड्रेन्टमा पर्छ भने हामीले सिम्पली गर्ने के रहेछ त्यो एंगललाई अथवा त्यो एक्युट एंगल जुन आउँछ यसलाई चाहिँ हामीले 360 बाट सबट्र्याक्ट गर्ने। र यहाँनेर चाहिँ अब सिम्पली के गर्न पाइयो त भने cos 30 भनेको 360 - 30। यो कसरी पढिन्छ भने अब यसलाई यसरी पनि बुझ्न सकियो। cos 360 - थीटा भनेको cos थीटा पनि हो। कास्ट रुल फेरि पनि कास्ट रुल, यही कास्ट रुल हामीले इम्प्लिमेन्ट गर्छौं। र अब के गर्छौं भने नि cos थीटा cos 360 - 30 यो भनेको 330। अब cos क्यान्सल आउट थीटा 330 डिग्री। अब यहाँ हेरौँ त यो cos सिम्पली यो cos को भ्यालु चाहिँ थीटाको भ्यालु चाहिँ अर्को के आयो त भने 330 आयो। एउटा भ्यालु के आयो त 30 डिग्री आएको थियो। देयरफोर थीटा 30 डिग्री एन्ड 330 डिग्री। यो दुईवटा थीटाको भ्यालु हामीले निकाल्यौं। अब यसलाई चेक गर्नको लागि मिल्छ कि मिल्दैन भनेर हामीले क्याल्कुलेटरमा सिम्पली एकचोटी cos 30 युज गर्ने। पहिला √3/2 भनेको कति हो क्याल्कुलेटरमा चेक गर्ने है। अनि जुन पोइन्टमा दिन्छ होला कुनै पोइन्टमा दिन्छ होला अनि त्यसपछि cos 30 क्लिक गर्ने, यही भ्यालु आउनु पर्छ। cos 330 हेर्ने, यही भ्यालु आउनु पर्छ। त्यो भयो। त्यति भयो भने हामीले के गर्न सक्छौं त सिम्पली यो हाम्रो एन्सर राइट भयो भनेर भन्न सक्छौं। अब थीटाको भ्यालु 330 र 330 हुँदा मात्रै √3/2 आउँछ भन्ने होइन। cos 30 को भ्यालु √3/2, cos 330 को भ्यालु मात्रै √3/2 होइन, अझै पनि आउन सक्छ। यो भन्दा माथि चाहिँ फेरि यो फर्स्ट क्वाड्रेन्टमा जाने हो भने 360 + थीटा त्यो भनेको 390 भनेको यहाँनेर cos थीटा यहाँ हाम्रो cos 30 हो। यो अलिकति धेरै नै गरे है मैले। cos थीटा cos 30 हो। cos 30 भनेको cos 30 लाई यसरी पनि लेख्न सकियो 360 + थीटा अथवा 360 प्लस यो cos थीटा मान्ने हो भने cos 360 + थीटा मान्न सकियो। त्यो भनेको सिम्पली cos थीटा cos 390। त्यो भनेको थीटा 390। थीटा 390। यो थीटाको ठाउँमा 390 हुने हो भने पनि यही भ्यालु आउँछ। चेक गरेर हेर्ने cos 390 जुन चाहिँ यहाँ 0.866 आएको छ। अनि त्यसपछि cos 30 नै 300 कहाँ गयो यस्तो भएपछि चाहिँ बर्बाद हुन्छ क्या। cos 390 को भ्यालु चाहिँ 0.866 आयो। अनि त्यसपछि cos
अर्को 30 को पनि चेक गरिहालौँ, त्यही नै आउँछ। cos 330 को पनि त्यति नै आउँछ। फेरि अर्कोचोटि अझै 720 बाट थीटा सब्ट्र्याक्ट गर्ने हो भने फेरि यो आउँछ। भनेको मैले यहाँ के मात्रै देखाउन खोजेको भने यसको लिमिटेसन यति नै हो भन्ने छैन। सो यो भ्यालु चाहिँ cos 30 को मात्रै होइन, अझै धेरैको पनि हुन सक्दो रहेछ भन्ने कुरा मैले यहाँ बेसिक कुरा देखाउन खोजेँ। अब यो क्वेसनलाई हामीले यहाँसम्म लेखेर इन्ड गर्ने हो र अझै हामीले म एकचोटि यो क्वेसनलाई गरिदिन्छु। अझै ल्याङ्ग्वेजलाई हामी मेन्टेन गरेर लेखौँ। यहाँनिर क्लास 10 मा जसरी लेखिन्छ नि त्यो तरिकाले हामी लेख्दिउँ है त। सो अब यहाँनिर म यो कुरा फेरि मेट्छु र फेरि सल्भ गर्छु है। यो हाम्रो बेसिक कन्सेप्ट यही नै हो। हामीले जम्मा दुईटा भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ सो द्याट अब यसलाई हामीले धेरै टेन्सन लिइराख्नु पर्दैन। जस्ट जसरी हुन्छ त्यसरी कास्ट रुल युज गरेर जसरी सकिन्छ त्यो दुईटा भ्यालुजहरू चाहिँ निकाल्नु पर्यो थीटाको है। सो अब cos थीटा इजिकल टु सिम्पली, अब म अरूको लागि त्यति धेरै म एक्सप्लेन गर्दिनँ, यही अब क्वेसन्सहरू कसरी सल्भ गर्ने भन्ने कुरा हामीले थाहा पाइ नै हाल्यौँ। cos थीटा इजिकल टु के छ √3/2 छ। हामीले के थाहा पायौँ, cos थीटाको भ्यालु पोजिटिभ छ भने यहाँनिर लेख्ने अब सिन्स द भ्यालु अफ, अब कन्सेप्ट जुन बुझिया थियो त्यही कुरा लेख्ने, सिन्स द भ्यालु अफ cos थीटा इज positive, so the value of or so the theta simply, so the theta मात्रै लेख्नु, so the theta भनेको एंगल lies in first and fourth quadrant कहाँ पर्दो रहेछ त भने यदि cos थीटाको भ्यालु पोजिटिभ रहेछ भने यो थीटाको भ्यालु चाहिँ एउटा फर्स्ट क्वाड्रेन्टमा पर्दो रहेछ, एउटा फोर्थ क्वाड्रेन्टमा पर्दो रहेछ। नाउ सिम्पली अब जस्तो छ त्यही जुन क्वेसन छ त्यहीबाट सल्भ गर्ने। फेरि √3/2 एउटा त के हो त भने √3/2 भने cos 30 डिग्री, cos 30 डिग्री भने √3/2 हो। देयरफोर थीटा इजिकल टु 30 डिग्री भयो। अगेन अब यहाँ अगेन हाम्रो के छ त भने फेरि cos थीटा इजिकल टु √3/2 अनि यो भनेको फेरि यहीँबाट सुरु गर्दा हुन्छ, फेरि यो यहीँबाट यहाँ सुरु गर्दा हुन्छ, केही फरक पर्दैन। तर मैले माथिबाटै सुरु गरिदिन्छु है। cos 30 डिग्री भने यो र यसलाई हामीले cos 30 जस्तो लियौँ भने cos थीटा जस्तो लियौँ भने cos थीटा भनेको cos 180 प्लस थीटा पनि होइन, cos 180 माइनस थीटा पनि होइन, cos 270 प्लस थीटा पनि होइन। इट इज सिम्पली cos 360 माइनस थीटा भयो भने मात्रै cos थीटा हुन्छ, पोजिटिभ हुन्छ। अरू सबैमा कि त cos साइनमा चेन्ज हुन्छ कि त cos को भ्यालु, जस्तो मैले यहाँनिर cos 180 प्लस थीटा गरिदिएँ भने यो के cos थीटा हुन्छ त? अभियसली हुँदैन, यो माइनस हुन्छ किनभने यसले थर्ड क्वाड्रेन्ट दिन्छ, थर्ड क्वाड्रेन्टमा cos को भ्यालु पोजिटिभ आउँदैन। cos 180 माइनस थीटा गऱ्यो भने cos 180 माइनस थीटा गऱ्यो भने यो cos थीटा आउँछ त? अभियसली यो पनि आउँदैन, यो पनि नेगेटिभै आउँछ, पोजिटिभ आउँदैन। सो द्याट यो पोजिटिभ आउने केस यो मात्रै हो। सो अब यसमा के भयो त भने cos थीटा इजिकल टु अब सिम्पली cos 360 माइनस 30 330। सो अब यसलाई हामीले के गर्नु पर्यो त भने देयरफोर थीटा इजिकल टु 30 डिग्री एकचोटि है, यसमा चाहिँ 330 डिग्री आयो। cos क्यान्सल आउट, थीटा इजिकल टु 330। सो फाइनली थीटा इजिकल टु दुईवटा भ्यालुजहरू के रहेछ त? एउटा 30 डिग्री एन्ड अर्को चाहिँ 330 डिग्री। यसरी हाम्रो चाहिँ एन्सर आयो है। यो ल्याङ्ग्वेजलाई मेन्टेन गर्ने र यहाँनिर यदि कुनै पनि भ्यालु चाहिँ यो फर्स्ट क्वाड्रेन्ट भइहाल्यो, डिरेक्टली भ्यालुले दिन्छ। यदि सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने कुनै पनि एङ्गल एक्युट एङ्गललाई हामीले घटाउनै पर्यो, सब्ट्र्याक्ट गर्नु पर्यो, अथवा सेकेन्ड क्वाड्रेन्टमा पार्नु पर्यो भने 180 माइनस थीटा गर्ने, थर्ड क्वाड्रेन्टमा गर्नु पर्यो भने 180 प्लस थीटा गर्ने, 270 माइनस थीटा र 270 प्लस थीटा यस्तो केसेसहरूमा नगर्ने है। अनि यो फोर्थ क्वाड्रेन्टको लागि मात्रै के गर्ने? 360 माइनस थीटा गर्ने। यहाँनिर 180 र 360 मात्रै कन्सिडर गर्छौँ है हामी, किनभने त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो यो जेरोको अगाडि इभन नम्बर हुने केस यो दुईटा मात्रै हो, जसले चाहिँ जस्तो यहाँनिर cos को भ्यालु निकाल्दै थियौँ, cos को भ्यालु निकाल्दै गर्दाखेरि यो सेकेन्ड क्वाड्रेन्ट पर्छ भनेर 90 प्लस थीटा गऱ्यो भने cos चाहिँ साइनमा चेन्ज हुन्छ। सो हामी त्यो कुराहरू केही गर्दैनौँ। यदि कुनै पनि भ्यालु पोजिटिभ अथवा नेगेटिभ सेकेन्ड क्वाड्रेन्टमा कुरा गर्दैछौँ अथवा थर्ड क्वाड्रेन्टमा कुरा गर्दैछौँ भने सेकेन्ड क्वाड्रेन्टको लागि 180 माइनस थीटा, थर्ड क्वाड्रेन्टको लागि 180 प्लस थीटा अनि फोर्थ क्वाड्रेन्टको लागि 360 माइनस थीटा गरिदिने, त्यति मात्रै हो। अलको लागि त डिरेक्ट भ्यालु आइ नै हाल्छ। सो त्यो हामीलाई थाहा छँदैछ। यो पहिलो क्वेसन भयो। अब सेकेन्ड क्वेसन हेरौँ है। सेकेन्ड क्वेसन पोजिटिभ नेगेटिभ के छ त्यो हेर्ने, कास्ट रुल हेर्ने है। फर्स्ट अफ अल कास्ट रुल हेर्ने, एकदमै इम्पोर्टेन्ट छ यो क्वेसन। क्लास 10 को लागि पनि इम्पोर्टेन्ट हो, क्लास 10 मा पनि त्यतिकै इम्पोर्टेन्ट छ यो क्वेसन। अब यहाँ हेरौँ के छ त पोजिटिभ नेगेटिभ के छ त्यो कुरा हेर्ने है। tan थीटाको भ्यालु के छ त यहाँनिर
पोजिटिभ हो कि नेगेटिभ हो त अभियसली यहाँनिर हामीले देखिरहेको छौँ माइनस छ भनेपछि नेगेटिभ हो टेन थीटाको भ्यालु नेगेटिभ आयो यो कहाँ नेगेटिभ हुन्छ टेन थीटाको भ्यालु अब टेन थीटाको भ्यालु पोजिटिभ कहाँ हुन्छ एउटा फर्स्ट क्वाड्रेन्टमा एउटा थर्ड क्वाड्रेन्टमा यो भनेको 10 सिएसटी कास्ट गर्दै गर्दाखेरि 10 र कटको भ्यालु पोजिटिभ यहाँ अलमा पोजिटिभ भनेपछि सेकेन्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा टेन थीटाको भ्यालु नेगेटिभ हुँदो रहेछ अब त्यही कुरा यहाँ लेख्ने सिन्स द भ्यालु अफ टेन थीटा इज नेगेटिभ सो थीटा लाइज इन कहाँ पर्यो त भने सेकेन्ड एन्ड फोर्थ क्वाड्रेन्ट सेकेन्ड एन्ड फोर्थ क्वाड्रेन्टमा यो 10 को भ्यालु नेगेटिभ हुँदो रहेछ पहिला चाहिँ सेकेन्ड क्वाड्रेन्टको लागि गरौँ सेकेन्ड क्वाड्रेन्टको लागि टेन थीटा इजिकल टु पहिला त जे छ क्वेसन त्यही गर्ने यो भयो अनि त्यसपछि अब कसरी सल्भ गर्ने त भने नि यहाँ हेरौँ है यहाँनिर माइनस लेखिदिइहाल्ने अनि 10 कतिको भ्यालु चाहिँ √3 हो हेर्ने माइनस यहाँ लेखिसक्यो अब यहाँ √3 मात्रै राखियो 10 कतिको भ्यालु एटलिस्ट हामीलाई त्यो 90 सम्मको टेबल थाहा हुनु पर्यो 10 कतिको भ्यालु √3 हो त भने अभियसली यो नन अदर देन 1060 को भ्यालु 1060 को भ्यालु √3 माइनस माइनस छँदैछ अब यो के जस्तो देखियो भने -10 थीटा जस्तो गयो हुन गयो -10 थीटा चाहिँ नि -10 थीटा कास्टको रुलको फर्मुला हामीले लेखेका छौँ भने त्यो कति बेला हुन्छ त्यो हामीलाई थाहा छ एउटा चाहिँ 10 180 माइनस थीटा भयो भने -10 थीटा हुन्छ अर्को चाहिँ 10 360 माइनस थीटा भयो भने यो -10 थीटा हुन आउँछ यसले के रिप्रेजेन्ट गर्छ भने 10 180 माइनस थीटा भनेको सेकेन्ड क्वाड्रेन्ट 10 360 माइनस थीटा भनेको फोर्थ क्वाड्रेन्ट यसले अर्को तरिकाले के भन्यो भने 10 को भ्यालु नेगेटिभ हो भने यहाँ त नेगेटिभ आएको छ नेगेटिभ हो भने सेकेन्ड र फोर्थ क्वाड्रेन्टमा पर्दो रहेछ सेकेन्ड क्वाड्रेन्टको लागि मैले के भने जुनसुकै एंगल आउँछ 180 सँग सबट्र्याक्ट गर्ने र फोर्थ क्वाड्रेन्ट छ भने 360 सँग सबट्र्याक्ट गर्ने थर्ड क्वाड्रेन्ट छ भने 180 सँग एड गर्ने भनेर मैले भनेको छु अब यसमा सिम्पली मैले के गर्न पाउँछु त भने यसलाई -10 थीटा जस्तो हेर्ने एकचोटी के गर्दिने त भने 10 180 माइनस थीटा गर्दिने 10 180 माइनस थीटा भनेको -10 थीटा अथवा यो सेकेन्ड क्वाड्रेन्ट भएको हुनाले चाहिँ यो एंगललाई 180 सँग सबट्र्याक्ट गरेको भनेर बुझ्न पनि पाइयो सिम्पली जसरी बुझ्न मन लाग्छ त्यो तरिकाले बुझ्न पाइयो है 10 थीटा इजिकल टु 10 यहाँ कति आयो त 120 आयो देयरफोर थीटा इजिकल टु एउटा एंगल के आयो 120 डिग्री आयो अर्को केसमा अब फोर्थ क्वाड्रेन्टको लागि गरौँ है त अगेन अब फोर्थ क्वाड्रेन्टको लागि हामीले कहाँबाट सुरु गर्ने यहीँबाट सुरु गरे भयो यहाँबाट सुरु गरे भयो म चाहिँ आई प्रिफर टु स्टार्ट फ्रम द इनिशियल पोइन्ट अर त्यो क्वेसनबाट जहाँ जस्तो छ त्यहीँबाट सल्भ गर्ने है यहाँनिर अलिकति सजिलो हुन्छ यसमा माइनस भइहाल्यो यो 10 √3 भनेको 1060 डिग्री भइहाल्यो अनि सेकेन्ड क्वाड्रेन्टको लागि हामीले सल्भ गरि नै सक्यौँ अब फोर्थ क्वाड्रेन्टको लागि चाहिँ के हुन्छ 360 माइनस 60 अथवा थीटा 360 माइनस थीटा सो 10 थीटा इजिकल टु अब यो सिम्पली के भयो 10 300 भयो अब यहाँनिर हेरौँ है त 10 क्यान्सल आउट थीटा इजिकल टु यसकै लागि देयरफोर थीटा इजिकल टु यहाँ नलेखौँ यसको लागि चाहिँ थीटा इजिकल टु कति आयो त 300 आयो यसको लागि 300 डिग्री आयो एउटा चाहिँ के आइसक्यो 120 आइसक्यो देयरफोर फाइनल एन्सर चाहिँ के भयो त 120 डिग्री र 300 चाहिँ यो दुईवटा हाम्रो एन्सर पोसिबल एन्सर अथवा दुईवटा भ्यालु अथवा टु भ्यालुज अफ थीटा यसरी हामीले निकाल्न सक्यौँ सो अब थर्ड क्वेसन पनि हेरिहालौँ है सो यसरी हामीले कम्प्लिटली सल्भ गर्न सक्छौँ त्यसमा कुनै डाउट नै हुँदैन हाम्रो म एउटा थर्ड क्वेसन र त्यसपछि यो एउटा एफ नम्बर गरिदिन्छु है हेर्ने कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू सजिलो छ अब थर्ड नम्बरमा के छ भने सी नम्बरमा sin थीटा इजिकल टु 1/2 फेरि कास्ट रुल थाहा छैन भने यो क्वेसन सल्भ गर्नु भनेको चाहिँ अब सायदै अब मूर्खतै भन्नुपर्छ किनभने मैले टाइम टु टाइम भनिरहेको छु कास्ट रुल एकदमै हेर्ने यसको स्टार्टिङ नै कास्ट रुल हो है सो sin थीटा इजिकल टु 1/2 छ sin थीटाको भ्यालु पोजिटिभ छ हामीलाई थाहा भयो sin थीटाको भ्यालु के छ पोजिटिभ हो भने साइनको भ्यालु पोजिटिभ एउटा अलमा फर्स्ट क्वाड्रेन्ट अर्को चाहिँ सेकेन्ड क्वाड्रेन्ट साइन र कसैको भ्यालु पोजिटिभ सो हियर फर्स्ट क्वेसन कपी गर्ने जस्ताको त्यस्तै sin थीटा इजिकल टु 1/2 यहाँनिर अब के लेख्ने सिन्स भयो यहाँ के छ त भने sin थीटाको भ्यालु पोजिटिभ छ त्यो भनेको the value of sin theta is positive so theta lies in कहाँ त lies in first and second quadrant यो फर्स्ट र सेकेन्ड क्वाड्रेन्ट पढ्नु भन्नुको अर्थ एउटा थीटाको भ्यालु चाहिँ 0 देखि 90 को बीचमा आउँछ है भनेको अनि अर्को थीटाको भ्यालु चाहिँ 90 देखि 180 को बीचमा आउँछ है भनेर भनेको है सो नाउ अब चाहिँ हाम्रो sin थीटा इजिकल टु सिम्पली यो कति भयो त 1/2 छ 1/2 भने sin कतिको भ्यालु हो त्यो हामीले थाहा पाउनु पर्यो sin 60 हैन sin 30 को भ्यालु 1/2 हो देयरफोर थीटाको भ्यालु कति आयो त भने 30 डिग्री आयो एउटा अगेन अब हाम्रो sin
थीटा इजिकल टु 1/2 नै छ अनि अर sin थीटा इजिकल टु अब यो भने sin 30 नै हो। यो सेकेन्ड क्वाड्रेन्टको लागि गर्ने हो भने हामीले के गर्नु पर्यो त भने sin 180 माइनस थीटा 180 माइनस थीटा भनेको 30 डिग्री। यहाँ के भन्ने खोज्यो भने यसलाई sin थीटा जस्तो लिने sin थीटा भनेको एउटा sin थीटा नै भइहाल्यो अर्को sin 180 माइनस थीटा हो। 180 माइनस थीटा भनेको नि sin थीटा हो त्यो हामीलाई थाहा छ कास्ट रुल अनुसार है। सो त्यसकै बेसिसमा हामीले यो कुराहरू लेख्यौँ अथवा सेकेन्ड क्वाड्रेन्टमा यस्तो हुन्छ भनेर मैले जुन अहिलेको कन्सेप्ट भने त्यही कुरालाई यहाँ इम्प्लिमेन्ट गर्यो। sin थीटा इजिकल टु sin 150। अब यो sin क्यान्सल आउट देयरफोर थीटा इजिकल टु 150 एउटा 150 आयो एउटा 30 आयो देयरफोर थीटा इजिकल टु 30 डिग्री एन्ड अर्को चाहिँ 150 डिग्री। यसरी ल सिम्पली हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्यौँ है त। सो यो सी नम्बर पनि भयो डी नम्बर पनि सल्भ गर्ने कट कतिको भ्यालु कट 45 को भ्यालु 1 हो माइनस आएको छ माइनस चाहिँ यो सेकेन्ड र थर्ड क्वाड्रेन्टमै हुन्छ अनि त्यसपछि सेकको पनि गर्ने म चाहिँ यहाँ कसेकको गरिदिन्छु है ट्राई गर्ने सल्भ गरेर मलाई सेन्ड गर्ने है। अब यहाँनिर छ हाम्रो कति नम्बर भने एफ नम्बरमा कसेक थीटा इजिकल टु के छ इन्फिनिटी छ इन्फाइनाइट अर इन्फिनिटी अर नट डिफाइन्ड सिम्पली। ओके हियर हामीसँग भएको कसेक थीटा इजिकल टु यो छ। अब यसमा सिम्पली अब यसलाई चाहिँ हामीले यो चाहिँ हाम्रो नि अब यहाँ हेरौँ है त यो जुन छ इन्फिनिटी कसेक कतिको भ्यालु इन्फिनिटी हो त हामीलाई थाहा हुनु पर्यो। कसेक कतिको भ्यालु इन्फिनिटी होला त भने नि हामीले टेबल हामीले हेरेको छौँ भने अभियसली कसेक 0 को भ्यालु चाहिँ हाम्रो के हुन्छ त भने कसेक 0 को भ्यालु चाहिँ इन्फिनिटी हुन्छ। किनभने नि जस्तो sin 0 भनेको हाम्रो के हो त भने 1 हो सरी sin 0 भनेको 0 डिग्री हो र यो कसेक 0 भनेको अब के हुन आउँछ भने नि कसेक 0 भन्यो भने 1/sin 0 हुन्छ त्यो भनेको 1/sin 0 भनेको 1/0 यो चाहिँ इन्फिनिटी भनेको कसेक 0 को भ्यालु चाहिँ के हुँदो रहेछ इन्फिनिटी हुँदो रहेछ। अब यसलाई यो इन्फिनिटी 0 1 छ भने हामीले धेरै यहाँ पोजिटिभ नेगेटिभ लेखिराख्न पर्दैन। सो डिरेक्टली हामीले यहाँनिर सल्भ गर्छौँ किनभने यहाँनिर 0 डिग्री र 90 डिग्रीको केसमा कि त 0 हुन्छ कि त 1 हुन्छ साइनको केसमा इन्फिनिटी छ भने कसेकको 0 को कुरा आयो। सो यहाँनिर सिम्पली हामीले के गर्न पायौँ त भने कसेक थीटा इजिकल टु कसेक 0 डिग्री एउटा है अनि कसेक 0 डिग्री को भ्यालु इन्फिनिटी हो देयरफोर थीटा इजिकल टु हाम्रो के भयो त भने सिम्पली यो 0 डिग्री भयो। अर्को कुरा यो सेकेन्ड क्वाड्रेन्टमा अब यसलाई हामीले पोजिटिभ मान्ने हो भने यसमा चाहिँ हामीले पोजिटिभ मानौँ नेगेटिभ मानौँ इन्फिनिटी हो कति थाहा छैन। अब यसमा चाहिँ यो सेकेन्ड क्वाड्रेन्ट एटलिस्ट हामीलाई के थाहा छ भने सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ यसलाई पोजिटिभ मान्ने हो भने हामीले के गर्न पाउँछौँ त भने अगेन सिम्पली कसेक थीटा इजिकल टु हामीसँग इन्फिनिटी छ कसेक थीटा इजिकल टु हामीलाई थाहा हुनुपर्छ कि कसेक 180 मा चाहिँ कसेक 180 मा यहाँ 0 डिग्री छ भने 180 मा फेरि एउटा साइकल कम्प्लिट हुन्छ फेरि यहाँ इन्फिनिटी बन्छ कसेक 180 को हामीले अहिलेकै फर्मेटमा लेख्ने हो भने एकचोटि 0 लेख्ने र फेरि यहाँनिर चाहिँ कसेक थीटा इजिकल टु कसेक 180 माइनस 0 गरिदिने। कसेक 180 माइनस 0 भनेको के नै हो त सिम्पली कसेक थीटा इजिकल टु कसेक 180। सो थीटा इजिकल टु सिम्पली हामीले कति लेख्न पायो त 180 डिग्री आयो एउटा 0 डिग्री एउटा 180 डिग्री थीटा इजिकल टु 0 डिग्री कमा 180 डिग्री है। सो यसरी हामीले थीटाको भ्यालु दुईवटा सिम्पली निकाल्न सकियो। सो अब मैले यहाँनिर चाहिँ दुईवटा क्वेसन गरिदिएको छैन त्यो दुईवटा क्वेसन चाहिँ सल्भ गर्न ट्राई गर्ने त्यो आउँछ नै आउँछ है। सो मैले यहाँ फेरि पनि के भनिरहेको छु भने यु हेभ टु गो थ्रु द कास्ट रुल वन्स अगेन टाइम टु टाइम जाने कास्ट रुल मजाले बुझ्ने कास्ट रुलको फर्मुलाहरू लेख्ने अनि चाहिँ यो क्वेसनहरूलाई अलिकति सजिलो हुन्छ सल्भ हुनको लागि। कास्ट रुल यहीँनिर रोकिँदैन पछिसम्म हायर क्लासेसहरूमा पनि एकदमै युजफुल हुन्छ। क्लास 10 मा त अभियसली युजफुल हुने नै भयो र अरू क्लासेसहरूमा पनि हायर क्लासेसहरूमा पनि कास्ट रुल आफैमा एकदमै इम्पोर्टेन्ट हो है। सो द्याट यु निड टु गो थ्रु द्याट भिडियो एज वेल। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जान्छौँ क्वेसन नम्बर 4 भइ नै हाल्यो यो है। सो अब हामी चाहिँ क्वेसन नम्बर 5 हेर्छौँ। क्वेसन नम्बर 5 मा पनि त्यही मेथड हो तर यो चाहिँ अलिकति क्वाइट इजी छ यो त्यो अगाडिको क्वेसन भन्दा चाहिँ अगाडिको पनि गाह्रो क्वेसन चाहिँ होइन है। फाइन्ड द भ्यालु अफ अल्फा इन इच केस यो जति पनि क्वेसन्सहरू छ यु जस्ट ह्याभ टु फाइन्ड द भ्यालु अफ अल्फा मात्रै अल्फा एउटा एङ्गल मात्रै हो यो जुन अल्फाहरू छ दे आर जस्तै एङ्गल है त्यो तिनीहरू एङ्गल हो तिनीहरूको भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। जस्तो यहाँनिर मैले ए नम्बर क्वेसन लियो भने साइन अल्फा इज इक्वल टु cos 3 अल्फा छ। यहाँनिर हेरौँ है त अब कसरी निकाल्ने त भन्ने कुरा हुनसक्छ। यहाँनिर साइन अल्फा एकदमै सजिलो छ यो प्रत्येक क्वेसनको लागि एउटै मेथड छ हामीले एउटा मात्रै भ्यालु निकाल्नु पर्ने भएको हुनाले पनि यहाँ धेरै कम्प्लिकेसन्सहरू केही पनि छैन। जस्तो यहाँनिर एउटा एकातिर साइन छ अर्कोतिर कस छ भनेको यहाँनिर अब हामीले साइनलाई कसमा अथवा कसलाई साइनमा चेन्ज गर्न मिल्छ कि मिल्दैन त्यति मात्रै सोच्ने हो।
अभियसली मिल्छ। कसरी मिल्छ यहाँ हेरौँ, कसरी मिल्छ यहाँ हेरौँ है त। म यहाँ साइन अल्फा राखिदिन्छु र म कसलाई साइनमा चेन्ज गरिदिन्छु। यो कसरी चेन्ज हुन्छ भने हेर्ने है त, साइन 90 माइनस थीटा। यसलाई मैले कस 3 अल्फालाई थीटा मान्ने हो भने साइन 90 माइनस थीटा हेरौँ त। 90 माइनस थीटाले कहाँ पुर्याइदिन्छ, कास्ट टुलमा हेर्ने हो भने फर्स्ट क्वाड्रेन्टमा पुर्याइदिन्छ। यो 90 डिग्री, यो 0 डिग्री। 90 माइनस समथिङले चाहिँ जहिले पनि फर्स्ट क्वाड्रेन्टमा पुर्याइदिन्छ। र 0 भन्दा अगाडि के छ, अड नम्बर छ भने साइन चेन्ज भएर कसमा जान्छ। भनेको कस थीटा भनेको के रहेछ, सिम्पली साइन 90 माइनस थीटा रहेछ। त्यो हामीले थाहा पायौँ, साइन 90 माइनस थीटा। सो यहाँ थीटाको ठाउँमा के छ, 3 अल्फा छ। साइन 90 माइनस 3 अल्फा इजिकल टु कस अल्फा। और हामीले यसलाई कसरी हेर्न सक्यो, यसलाई कस थीटा भनेर एज्युम गर्ने र साइन 90 माइनस थीटा भनेको कस थीटा हो। हामीले त्यति मात्रै थाहा पायौँ। र यति भइसकेपछि साइन र साइन क्यान्सल आउट भयो र अल्फा इजिकल टु यहाँ के भयो त भने 90 माइनस 3 अल्फा। अब अल्फाको भ्यालु जसरी हुन्छ हामीले निकाल्ने हो। यो 90 अल्फा यता आयो है, 3 अल्फा यता आयो, अल्फा प्लस 3 अल्फा इजिकल टु 90 डिग्री अनि 4 अल्फा इजिकल टु 90 डिग्री। अनि यहाँनिर अल्फा इजिकल टु 90 डिग्री डिभाइडेड बाई 4। यहाँनिर यो 4 इन्टु अल्फा थियो, 4 उता गयो, यहाँ मल्टिप्लाईमा थियो, अर्कोतिर गयो डिभाइडमा गयो। सो अब यसको क्यालकुलेसन गर्दाखेरि अल्फाको भ्यालु कति आयो त भने 90 डिभाइडेड बाई 4 भनेको 22.5 डिग्री। सो सिम्पली यही नै हो हाम्रो एन्सर अथवा भ्याल्यु अफ अल्फा। हेरौँ कति सजिलो छ। सो प्रत्येक क्वेसन्सहरू यसरी नै हो सल्भ गर्ने। जस्तो बी नम्बर हेऱ्यो भने मैले बी नम्बरमा चाहिँ अब म डाइरेक्ट है क्वेसन यहीँनिर छ, सोल्युसनबाट जान्छु म चाहिँ साइन 2 अल्फा इजिकल टु कस 3 अल्फा। अब यहाँनिर हेरौँ त, अब यहाँनिर हामीले थाहा पाइसक्यौँ, यहाँ कस साइनलाई कसमा कन्भर्ट गर्दा पनि हुन्छ, कसलाई साइनमा कन्भर्ट गर्दा पनि हुन्छ। म चाहिँ यतैतिरकोलाई कन्भर्ट गरिदिन्छु, साइन 90 माइनस 3 अल्फा भनेको कस 90 माइनस साइन 90 माइनस 3 अल्फा। और साइन 90 माइनस थीटा भनेको कस थीटा भने जस्तै भयो। साइन क्यान्सल आउट अगेन। अब 3 अल्फा 90 माइनस 2 अल्फा 90 माइनस 3 अल्फा। 3 अल्फा पनि अब 2 जस्तो लेख्न थाल्यो है लेख्दै। अब 2 अल्फा माइनस यता छ, यता आएर प्लस भयो, 3 अल्फा इजिकल टु 90 डिग्री। 2 अल्फा प्लस 3 अल्फा 5 अल्फा इजिकल टु 90 डिग्री। अल्फा इजिकल टु 90 डिभाइडेड बाई 5। अब यसमा देयरफोर थीटा इजिकल टु 90 डिभाइडेड बाई 5 भनेको 18, आई थिङ्क 18 है, मिस्टेक भयो भने नि करेक्सन गर्ने। 18 5 जा 90, ओके 18 5 जा 90, 18 एन्सर आयो। सो त्यसरी हामीले सल्भ गर्न सक्यौँ। प्रत्येक क्वेसन्सहरू सबै त्यही छ, एकदम सजिलो छ यो क्वेसन है। जस्तो अब सी नम्बरमा हेरौँ, सी नम्बरमा पनि 10 3 अल्फा इजिकल टु कट अल्फा भनेर रहेछ। अब यहाँ हियरबाट डाइरेक्ट सोल्युसनबाट गर्दैछु मैले 10 3 अल्फा। अब कट चाहिँ चेन्ज हुनु पऱ्यो भने 10 मा चेन्ज हुन्छ, त्यही भएर चाहिँ 10 90 माइनस अल्फा अथवा 10 90 माइनस थीटा भनेको कट थीटा हो, त्यो हामीलाई थाहा छ। 10 क्यान्सल आउट, 3 अल्फा इजिकल टु 90 माइनस अल्फा। ओ माई गड, यो 3 अल्फा नै हो, ओके 3 अल्फा प्लस अल्फा इजिकल टु 90 डिग्री। द्याट मिन्स 4 अल्फा इजिकल टु 90 डिग्री। अल्फा इजिकल टु सुरुको क्वेसनको एन्सर जति थियो यसको पनि त्यति नै, बिकज इट इज अल्सो द 90 डिभाइडेड बाई 4। द्याट मिन्स इट इज अल्सो 22.5 डिग्री। इट इज द भ्यालु अफ अल्फा हियर। सो सी नम्बरको पनि भयो। डी नम्बरको गरिदिनुपर्छ पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। यसमा पनि कट, यसलाई चाहिँ कटमा लिएर जाउँ। एकछिन म अलिकति गरिदिउँ है, अलिकति के अब सबै गरिदिन्छु। डी नम्बर कट 2 अल्फा, हियर कट 2 अल्फा इजिकल टु 10 8 अल्फा। अब यसमा कट 2 अल्फा इजिकल टु, अब 10 चेन्ज हुनु पऱ्यो भने कसलाई चेन्ज गर्छ, कट चाहिँ 10 मा आउँछ भनेपछि कट 90 माइनस थीटा अथवा 8 अल्फा। अब यहाँनिर हेरौँ, कट क्यान्सल आउट, 2 अल्फा इजिकल टु 90 माइनस 8 अल्फा। अब यसमा हेरौँ त 2 अल्फा माइनस छ, यता आएर प्लस भयो, 8 अल्फा इट इज 90 एन्ड 2 अल्फा प्लस 8 अल्फा इट इज सिम्पली 10 अल्फा इजिकल टु 90 डिग्री। अल्फा इजिकल टु 90 डिभाइडेड बाई 10 कति हुन्छ, 90 ले 10 लाई डिभाइड गर्दा 80 हुने हो है। 0 क्यान्सल आउट, इट इज सिम्पली 9 डिग्री। सो अल्फाको भ्यालु कति आयो, 9 डिग्री आयो। अब म अरू क्वेसन सल्भ गर्दिनँ। यसमा के गर्ने, साइन 90 माइनस 5 अल्फा गर्ने। यसमा चाहिँ सेक 90 माइनस 3 अल्फा। सेक 90 माइनस 3 अल्फा भनेको कसेक 3 अल्फा। त्यसै गरिकन यहाँ अल्फाको भ्यालुहरू निकाल्ने। सो दिस मच फर टुडे। आजको लागि यति नै गरौँ र अर्को भिडियोमा हामी क्वेसन नम्बर
6 अनवर्ड सल्भ गर्ने छ र यो एक्सर्साइजमा हाम्रो क्वेसन नम्बर 10 11 सम्मै छ क्वेसन्सहरू चाहिँ यो भिडियोमा चाहिँ हामीले यो दुईटा क्वेसन्सहरूलाई सल्भ गर्यो र यो क्वेसन्सहरू कम्प्लिट गर्ने मैले के भनिरहेको छु यो एक्सर्साइज जबसम्म कम्प्लिट हुँदैन र अथवा कम्प्लिट भइसकेपछि पनि कास्ट रुललाई एकदमै फोकस गर्ने है कास्ट रुल एकदमै इम्पोर्टेन्ट छ मैले भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु र आजको लागि चाहिँ यति नै गरौँ यो क्वेसन्सहरू जसरी हुन्छ सल्भ गर्ने है त